निस्ती गाउँपालिका वडा नम्बर 3 झिरुबास। झिरुबास अम्रिसो खेतीका लागि नेपालमै प्रसिद्ध गाउँ हो। यस ओडाको ओडा कार्यालय झिरुबासमा नै अवस्थित छ। 2075 सालदेखि निर्माण सुरु भएको ओडा कार्यालयको भवन 2079 सालमा सम्पन्न भएको हो। यो भवन कुल 75 लाख रुपियाँको लागतमा गाउँपालिकाले निर्माण गरेको हो। यो भवनमा 7 वटा कोठा र 3 वटा शौचालय रहेका छन्। यो भवनलाई सुरक्षित गर्नका लागि कम्पाउन्ड निर्माण भइरहेको छ। यो करिब 17 लाख रुपियाँको लागतमा निर्माण भइराखेको हो। यो ओडाको सबैभन्दा पुरानो गाउँ हो खादर गाउँ। यस गाउँमा 79 घरदोरीको बसोबास रहेको छ। यो गाउँमा परम्परागत कुणुले घर पनि रहेका छन्। परम्परागत कामकाज र संस्कृति यस गाउँको मुख्य विशेषता हो। यहाँ गाउँपालिकाले खानेपानी र सडक सञ्जाल जोडेपछि स्थानीय नागरिकको जीवन सहज बनेको छ। यसै ओडामा पर्ने अर्को गाउँ हो महरिया। महरिया गाउँमा 28 घरदोरीको बसोबास रहेको छ। यो गाउँमा अधिकांश मगर र केही दलित समुदायका घर परिवार बसोबास गर्दछन्। आय आर्जनका लागि यहाँ बसोबास गर्ने बासिन्दाले व्यावसायिक रूपमा बाख्रा तथा भैँसी पालन गर्ने गर्दछन्। यसै गाउँमा गाउँपालिकाको 19 लाख लागत र जनश्रमदानमा महरिया सामुदायिक भवन निर्माण भएको छ। यो भवनमा 3 कोठा र 1 सभाहाल र शौचालय निर्माण भएका छन्। यस ओडाभित्र खलबारी सामुदायिक भवन पालिकाको 23 लाख लागतमा निर्माण सम्पन्न भएको छ। झिरुबास, लाभे र पोखरीथर सामुदायिक भवन निर्माणाधीन रहेका छन्। यस ओडाको पाकरी खोला पक्की पुल सबैभन्दा ठुलो आयोजना हो। ढुङ्गानाबेसी क्याङलुङ जोड्ने यो पक्की पुल 2,22,00,000 बढी प्रदेश सरकारको लागतमा निर्माण सम्पन्न भएको हो। झोलुङ्गे पुलले निस्ती 5 गल्धा र निस्ती 3 झिरुबासलाई जोडेको छ। सवारी साधनको लागि पाकरी खोलामा पक्की पुलको निर्माण भएको हो। यस पुलले दुवै ओडाका बासिन्दालाई सहज बनाएको छ। यस ओडाको अर्को ठुलो आयोजना हो लिफ्टिङ खानेपानी आयोजना। यस ओडामा खानेपानीको समस्याका कारण घन्टौँ लगाएर पानी बोकेर खानुपर्ने बाध्यता रहेको थियो। खानेपानीको समस्यामा रहेका थिए खादर गाउँका बासिन्दा। करिब 1 करोड लागतमा खादर लिफ्टिङ खानेपानी आयोजना सम्पन्न भएपछि यस गाउँका 80 घरदुरी लाभान्वित भएका छन्। यसै ओडामा झिरुबास लिफ्टिङ खानेपानी पनि रहेको छ। यस गाउँपालिकालाई चिनाउने प्रसिद्ध स्थान काउले डाँडा पनि यसै ओडामा पर्दछ। काउले डाँडा पर्यटकीय हबको रूपमा विस्तार हुँदै गएको छ। पूर्वी नेपालको इलाम चिया बगैँचाको झल्को दिने काउले डाँडामा मुख्य आकर्षण भनेको यहाँको अम्रिसो नै हो। यस डाँडामा 3 वटा प्रतीक्षालय, 11 वटा टहरा, 2 वटा भवन, काउले देवीको मन्दिर, मगर संग्रहालय, शौचालय लगायतका भौतिक निर्माण भएका छन्।
यस काउले डाँडामा आन्तरिक पर्यटकहरूको आगमन धेरै हुने गर्दछ। स्थानीय, जिल्ला तथा देशभरिका विभिन्न सङ्घ संस्था अध्ययन अवलोकन भ्रमण गर्न आउने गर्दछन्। केही वर्ष सहकारी मार्फत यस स्थानको व्यवस्थापन भएको थियो भने अहिले वडा कार्यालय मार्फत व्यवस्थापन गरिएको छ। यस ओडाका बासिन्दाहरूको मुख्य आयार्जन भनेको नै अम्रिसो खेती हो। काउले डाँडामा 19 समूहले कबुलेती वनमा अम्रिसो खेती गर्ने गर्दछन्। यस ठाउँमा उत्पादन भएको अम्रिसो नेपालका विभिन्न स्थानसहित भारतमा पनि बिक्री हुने गर्दछ। यहाँबाट करिब 2-3 लाख टन अम्रिसो उत्पादन भई वार्षिक रूपमा 3-4 करोड आमदानी। सोरठी छ घाटो यही जो कौडा चुक्का संस्कृति र मौलिक बोक छ निस्दी गाउँपालिका हाम्रो निस्दी प्यारो निस्दी